भयो उहाँको चाहिँ ठेगाना लेख्नुहोस् हैन, कपिल वस्तु, फोन नम्बर के हो त्यो लेख्नुहोस्, अनि उहाँले भन्नुभएको 5 वटा चाहिँ नि मेच्युरिटी इन्डाइसेसहरू के हो त त्यो चाहिँ लेख्नुहोस् भनेको। त्यस्तै अब भेजिटेबलको पनि त्यस्तै गर्नु पर्यो। अर्को प्र्याक्टिकल मेच्युरिटी अथवा हार्भेस्ट मेच्युरिटी अफ द मेच्युरिटी इन्डाइसिस अफ द भेजिटेबल क्रप्स भनेर लेख्नुहोस्। त्यस्तै भेजिटेबल 5 वटा किसानहरूको चाहिँ तपाईले चाहिँ त्यहाँ उहाँहरूको बनाइराख्नुहोस् मेच्युरिटी इन्डाइसिस के चाहिँ द्याट दे आर एडप्टिङ। So is the case in case of the ornamental crops also. 3 वटा प्र्याक्टिकल चाहिँ यसरी गर्नुस् भन्ने हैन। अनि अर्को चाहिँ मैले आज यहाँ इमेलमा मेरोमा आएको रहेछ हेर्दाखेरि कृष्ण राज पाण्डे भाइले हैन, कृष्ण राज पाण्डे भाइले चाहिँ यहाँ चाहिँ म्याङ्गोको जाम चाहिने को चाहिँ बनाएको जस्तो लाग्यो। मैले हाम्रो आफैले बनाएको चाहिँ गरेर पठाएको छ, जाम बनाएको जस्तो लाग्छ के हो, मैले भर्खरै हेरेँ। म्याङ्गो जाम बनाएको छ 6 सेमेस्टरको कृष्ण राज पाण्डेले। त्यो चाहिँ विजयजीकोमा पठाइदिनु भयो भने उहाँले चाहिँ सबै चाहिँ कलेक्सन गर्नुहुन्छ अनि रोल नम्बर वाइज मलाई चाहिँ सबमिट गर्नुहुन्छ है। कृष्ण भाइले पनि मेरोमा अलिकति स्पेस नपुग्न सक्छ तपाईहरुको सबैको आउँदा। भेरी गुड कृष्ण राज हैन, कृष्ण राजले कहिले बनायो कृष्ण? मेरो सर। भेरी गुड। कहाँ घर तिम्रो? टिकापुर सर। ए टिकापुर। और कॉलेज नै हो क्या? अलि भित्र पर्छ सर, बस पार्क साइड। बस पार्क साइड, ओके भेरी गुड। हजुर थ्यांक यू सर। ल आज चाहिँ हामी चेन्जेस ड्युरिङ फ्रुट डेभलपमेन्ट भन्ने चाहिँ नि पढ्छौं। ओके इमिडिएटली आफ्टर फ्रुट सेट मैले हिजो पनि भनेको थियो होला कि सानो चाहिँ अहिले अब तिमी यु क्यान टेक द एक्जाम्पल अफ गुआवा हैन। अहिले गुआवा तिमीहरुकोमा चाहिँ नि भर्खर स्मल साइजको होला हैन, अनि बिस्तारै त्यो चाहिँ त्यत्रो ठूलो हुन्छ पछि पाक्छ। त्यही कुराहरु what are the changes that occur during the development and ripening of the fruits? So immediately after fruit set there is increase in number of cells. That means there is rapid cell division in all the fruits and vegetables. सुन्नेको छ? ल अनि अर्को स्लाइड पनि आयो? हजुर सर। ओके सो यो फ्रुट डेभलपमेन्ट जुन चाहिँ नि सानो अम्बा ठूलो हुँदै पछि पाक्छ त्यसमा चाहिँ थुप्रै फ्याक्टर्सहरुले रोल प्ले गरेको हुन्छ ड्युरिङ दैट सेल डिभिजन। पहिला सेल डिभिजन हुन्छ इमिडिएटली आफ्टर फ्रुट सेट, देन फलोड बाइ द एक्सपान्सन सेल इन्लार्जमेन्ट हुन्छ अनि त्यसपछि मेचुरेसन हुन्छ, त्यसपछि राइपेनिङ हुन्छ। During that process, that is which we call the growth and development process of the fruits and vegetable, so many factors they play a key role. And there are nutrients. Nutrients are very important. And there is competition among the fruitlets for the nutrients. Not only the nutrients, there are certain plant growth regulators. Here CK भनेको cytokinin होला, liberalin होला, auxin होला, ABA होला. There are 5 types of the growth regulators that you might have studied in earlier, these semesters as well. So the nutrients as well as growth regulators, they play a key role in the growth and development of the fruit. And after that, attaining the full size, which we call the maturity stage or the mature fruit, then there are certain changes in edible quality of the fruits, which we call the fruit ripening. For example, the fruits is more acidic when it is fully matured, but with the advancement of ripening, the acid content will certainly diminish. हैन पहिला कति अमिलो हुन्छ पाकेको आम गुलियो हुन्छ, त्यो किन हुन्छ कसरी हुन्छ त्यो हामीले पढ्नु पर्यो। अर्को when it is fully matured, the starch content is high, that is starch reserved in the fruits, but with the advancement of the ripening, there will be conversion of this complex polysaccharide into simple sugar. As a result, the fruits are
more sweeter in taste with the advancement of ripening. होइन त एसिड कन्टेन्ट घट्दै जान्छ, सुगर कन्टेन्ट बढ्दै जान्छ. अर्को पहिला ग्रीन हुन्छ यस्तो ड्यू टु द प्रेजेन्स अफ क्लोरोफिल कन्टेन्ट, बट with the advancement of ripening, the green color will get destructed, get disorganized, and new color develop. If it is tomato, the red color will develop. If it is banana, yellow color will develop in the peel. अर्को टेक्सचरल चेन्जेस हुन्छ भने चाहिँ हार्ड हुन्छ भनेर देखाएको छ, तर पछि सफ्ट हुन्छ बिकज देयर आर रोल अफ सर्टेन पेक्टिनेज. त्यस्तै लार्ज अर्ग्यानिक्सहरू हुन्छ, त्यसलाई चाहिँ फेरि इन्जाइम्सहरूको इन्भल्भमेन्ट हुन्छ ड्युरिङ द्याट एडभान्समेन्ट अफ राइपनिङ. ड्युरिङ द राइपनिङ प्रोसेस सो मेनी इन्जाइम्स आर देयर विच प्ले अ की रोल ड्युरिङ द्याट ट्रान्जिसन अफ एन मेच्योर बट इनएडिबल फ्रुट इन्टु द एडिबल स्टेज. हैन, र पछि चाहिँ फ्रुट एब्सिसन हुन्छ. यी कुराहरू चाहिँ यसमा देखाइएको छ. स्लाइड चेन्ज भएन. ओके, अहिले भयो होला हो. यो स्लाइड सो मोडमा राख्दाखेरि नहुँदो रहेछ. अहिले देखेछ? हजुर, अहिले अहिले चाहिँ आयो फेरि. के छ? ओके, अब यो चाहिँ अलिकति गाह्रो हुन्छ कि तिमीहरूको लेभलमा. यहाँ थुप्रै यो तिमीहरूले चाहिँ यो जर्नलहरूमा हेऱ्यो भने यस्तो फिगरहरू पाउँछ. बिस्तारै यस्तो मास्टर्समा चाहिँ मैले डिटेलमा भन्छु. तिमीहरूको लेभलमा पनि अब कतिले त जानेको छ, आर्टिकल पनि लेखेको छ हैन. यहाँ हेऱ्यो भने चाहिँ यो सबै चेन्जेसहरू देखिन्छ. यस्ता आर्टिकल्सहरू यदि तिमीहरूले अहिले खोज्यौ भने चेन्जेस केमिकल प्यारामिटर्समा चेन्ज हुन्छ. केमिकल प्यारामिटर्स भने हिजो मैले भनेको थिएँ टोटल सोलुबल सल्ट कन्टेन्टमा चेन्ज हुन्छ, टाइट्रेटेबल एसिडिटी कन्टेन्टमा चेन्ज होला, भाइटामिन सी कन्टेन्टमा चेन्ज होला. त्यस्तै फिजिकल चेन्जेसहरू हुन्छ, कलरमा चेन्ज होला, त्यसको फर्मनेसमा चेन्ज हुन्छ होला, फ्रुट वेटमा चेन्ज हुन्छ होला ड्युरिङ द फ्रुट डेभलपमेन्ट आई राइपेनिङ. यो चाहिँ नि यो गोल्डन ग्लोब प्लमको मैले चाहिँ एउटा चाहिँ नि जर्नलबाट चाहिँ नि कपी गरेँ. सो यसले के देखाइरहेछ भन्दाखेरि फिजिकल चेन्जेसहरू पनि हुँदो रहेछ, केमिकल चेन्जेस पनि हुँदो रहेछ. नट ओन्ली द फिजिकल एन्ड केमिकल चेन्जेस, देयर आर फिजियोलोजिकल चेन्जेस एज वेल. फिजियोलोजिकल चेन्जेस इन द सेन्स द्याट देयर इज चेन्ज इन द रेट अफ रेस्पिरेसन, देयर इज चेन्ज इन द प्रोडक्सन अफ द इथिलिन, देयर इज चेन्ज इन द प्रोडक्सन अफ द volatile or aromatic compounds. So every fruit has 4 stages of development. I know मैले भनिसकेँ. Immediately after fertilization, which we call the first stage, there is rapid cell division. Just take the example of apple. हैन, 5 लाखदेखि 10 लाख सेल्सहरू बन्छ within 3 to 4 weeks. त्यसबाट not only in apple, all the fruit trees, the first 3 to 4 weeks are quite crucial regarding, since there is excessive rapid cell division immediately after fertilization. And after that stage, there will be, the cell expansion during the second stage that may last up to 3 or 2 months. At that time, के हुन्छ? Cytoplasm of the each cell moves out towards the edge, and the interior is occupied by the sap filled vacuoles. तिमीलाई थाहा छ सेलको भोल्युम, सेलको साइज बढ्नु भनेको हाम्रो प्लान्ट सेलमा भ्याकुलको साइज बढ्नु. बिकज द भ्याकुल दे टेक अप 80% अफ द सेल भोल्युम. सेलको साइज बढ्छ. त्यो बेलामा के हुन्छ? सुगर्सको एक्युमुलेसन हुन्छ भ्याकुल्सहरुमा. So the sugars accumulate in the vacuoles, in the cytoplasm that consist of proteins and starch. And त्यसपछि then the fruit reaches to the full growth stage, and there follows a third stage in which the substance that are responsible for the flavor, that are responsible for the aroma are formed, and at the end of the third stage the fruit is ripe, or you can say it is ready for harvesting, ready for picking. And then in the fourth stage there will be senescence. That means it is the end of the ripening भनेको, it is the beginning of senescence. So first you should know what is ripe. What is ripe fruit means, what is that? Example, mature भनेको पढ्यौं
हैन आज चाहिँ हामीले अब राइप भनेको के हो भनेर पढ्दैछौँ ल अस्मिता पौडेलले भन के होला राइप भनेको तिम्रो विचारमा व्हाट डु यु पर्सिभ दैट this mango is ripened अस्मिता हजुर ओके के होला राइप भनेको त्यसको टेक्सचर कलर फ्रुटको चेन्जेस भएर म्याङ्गोको आँपको कुरा भनेछु मैले कस्तो आँपलाई पाकेको आँप भन्छौ तिमीले व्हाट्स योर पर्सेप्सन रिगार्डिङ द पाकेको आँप पाकेको भनेपछि त्यो राइप होला त्यसको फर्म टेक्सचर चेन्ज भएर पहेँलो भएको अनि टेक्सचर चेन्ज भएर पहेँलो हुने हो र टेक्सचर भन्दा नि कलर गुड भेरी गुड अनि चाहिँ हामीले एक्सपेक्ट गरेको भन्नाले खानको लागि योग्य हैन हो अस्मिता खानको लागि योग्य भन्नाले कन्ज्युमरले डिजायर गरे अनुसारको भएको टाइप तिमीलाई सोधेको नाउ यु आर द कन्ज्युमर तिमीले के को टेस्ट पनि राम्रो हुनु पर्यो सर अनि इडिबल हुनु पर्यो त्यही हो टेस्ट हैन तिमीले टेस्ट चाखेर किन्छौ आँप आँप किन्न गछौ छैन बजारमा गएको गछौ कहाँ घर तिम्रो प्युठान ए प्युठान ओके प्युठानमा नि आँप त होला नि हुन्छ र हुन्छ कहाँ तिम्रो प्युठान घर ठानमा ए प्युठान पनि धेरै राम्रो छ रमाइलो लाग्छ मलाई प्युठान ल हिमानी यादवले भन त कहाँ तिम्रो घर हिमानी हजुर सर सप्तरी पूर्व हो आँपको चाहिँ खानीमा रहेछ आँप कति खायो अहिले बिहान पनि आँपै खानु पर्छ सर भातसँग नि आँपै बेलुका खाजा पनि आँपै हुन्छ सर ल हेर कस्तो लक्की मान्छे तिमीले त अलिक धेरै जाम बनाएर 1-2 किलो साथीहरूलाई लिएर आइदियो हुन्छ सर त्यति हुन्छ सर हो ल भन कस्तो आँपलाई चाहिँ पाकेको आँप भन्छ त्यहाँ सप्तरी सर प्राय त सुरुमा चाहिँ जस्तै एउटा कलकत्ता जस्तो भेराइटी हुन्छ अनि जेठ असारतिर चाहिँ त्यो काँचै ल्याउँछन् र त्यसको चाहिँ अचार गराउँछन् म्याक्सिमम घरहरूमा यतातिर चाहिँ अनि त्यसपछि हामीले चाहिँ खाने भनेको मालदह खान्छौँ अनि अब बजारतिर कतैतिरबाट लिन गयो भने चाहिँ अब सिम्पली चाहिँ धेरै पाकेको त हुँदैन जस्तै बास्ना नै हुन्छ अनि मालदहको बास्ना चाहिँ अलिक डिफ्रेन्ट नै हुन्छ अलिक मिठो खालको आउँछ त्यही बास्ना चाहिँ त्यो हेरेर हल्का साइज ठुलो भएको त्यस्तै लिएर आउँछ धेरै पाकेको पनि होइन धेरै काँचो पनि होइन ठिक्कको अलिक टच गरेर पाकेको सर अलिअलि कालो हुँदै जान्छ त्यो स्किनहरू होइन अनि त्यसपछि थोरै थोरै कालो कालो देखिन थालिन्छ अनि त्यसपछि भएन बाहिरको स्किन चाहिँ येल्लो अलिक हल्का कस्तो अरेन्जिस येल्लो जस्तो हल्का हल्का आफै हुन थाल्छ अनि भित्रको अब यसरी भित्र हेर्दाखेरि चाहिँ सुरुमा इफ पाकेको छैन भने भित्रको त मेजो काट चाहिँ येल्लो नै हुन्छ र पछि पाकेपछि चाहिँ एकदम राम्रो रेड देखिन थाल्छ राम्रो रेड पनि राम्रो रेड हुन्छ हैन हजुर सर गुड कस्तो राम्रोसँग भने गुड ल अरुका कसले आँप खायो अहिले सर यसैमा मैले एउटा प्लस गरेँ जस्तो बिफोर राइपनिङ अलिक कम्प्याक्ट हुन्छ हामीले सफ्ट चाहिँ नरम चाहिँ त्यो थिच्दाखेरि गिलो हुन्छ आँप पाकेपछि कलर भन्ने कुरा त भेराइटी अनुसार अब कुनै बम्बे येल्लो छ भने येल्लो हुने भयो पाकेपछि अब कुनै ग्रिन पनि हुन्छ हुनलाई तर मेन चाहिँ सफ्ट चाहिँ एउटा सफ्ट हुन्छ सर सफ्ट हुन्छ कहाँ तिम्रो घर अन्धन सर यही भरतपुर बाह्र हो सर म इन सर्भिस नार्कबाट हो सर नार्कबाट कहाँ बस्यो नार्कमा म सर यही मेजमै छ सर मेरो पोस्टिङ दरबन्दी सुरुमै म यही आएको मेजमै हजुर पहिला त एनजिओमा 70 मा मेजमा आएको ओके ल कस्तो राम्रो कुरा गरे अन्जु ओके
घर 12 कहाँनिर मेरो सर नौरङ्गे सर पहिला यता मुनाल चोक निर थिए त्यसपछि पछि उता आस्था चोकको अलिकति उतापट्टि साइड हजुर सहयोगी टोल ओके ओके गुड ल अब धेरैले कुरा बुझिहाल्यो मैले धेरै बोल्नै परेन अब सप्तरी जो चाहिँ अब के अरे आँपको राजधानीमा नि भएको मान्छेले नि भनिसक्यो नाकमा काम गर्ने मान्छेले नि भनिसक्यो सो राइपेनिङ भनेको इट हेज एटेन्ड अ डिजायर्ड स्टेट अहिले भने नि त उसले चाहिँ होइन त्यो चाहिँ अलिअलि गिलो हुन्छ अलि रातो हुन्छ कसैको पल्प डिपेन्डिङ अन द भेराइटी होइन अब स्वर्ण रेखा आँप भयो त बाहिरै पनि पहेँलो एकदमै राम्रो हुन्छ कति कलर्ड आँपहरू हुन्छन् तिमीहरूले पढिसक्यो होला मैले त्यहाँ धेरै जान्न र सजिलो भाषामा भन्दाखेरि चाहिँ मेच्युरिटी भनेको इट इज द स्टेज अफ हार्भेस्टिङ राइपेनिङ भनेको इट इज द स्टेज अफ कन्जम्सन नाउ इट इज रेडी फर कन्जम्सन सो राइपेनिङ इज द प्रोसेस अफ डेभलपिङ अल द डिजायरेबल क्यारेक्टरिस्टिक्स अफ फ्रुट तिमीले खोजे जस्तो अहिले भने नि हामीले जस्तो के अरे अस्मिता पौडेलले भनेको थियो नि त खाउँ खाउँ लाग्ने त्यस्तो डिजायरेबल क्यारेक्टर्स हामीले भने जस्तो मिठास भन्दा हिजो मैले के भनेको थिएँ ब्लेन्डिङ अफ सुगर एन्ड एसिड इज भेरी इम्पोर्टेन्ट and it is a dramatic event in the life of a fruit. It transforms a physiologically mature but inedible plant organ into a visually attractive olfactory and taste sensation. पहिला हरियो हुँदा त्यति चाहिँ राम्रो हुँदैन पहेँलो बसी कस्तो खाउँ खाउँ लाग्छ तिमीहरूलाई गुलाब खास भन्ने भेराइटी हुन्छ त्यो त हेर्दै अझ गुलाबको जस्तो रातो टेस्ट सेन्सेसनको नि कुरा आइसक्यो So, and it marks the completion of development of fruit and beginning of senescence. अब तिमीहरूले राई फ्रुटलाई त्यतिकै राखेर छोड हैन पछि कुहिन्छ तिमीहरूले घर ल्याएर केरा म खान्न ल भनेर तिमीहरू रिसाएर छोड्दियो भने त्यो केरा यो रिसाएछ म एकछिन चुप्प लाएर बस्छु भन्दैन त्यो केरा the senescence begins the termination of active life begins and normally it is an irreversible event once it initiates you cannot revert back oh पाकिहाल्यो गल्ती भयो फेरि मेच्योरमा यसलाई जान्छु भन्न चाहिँ सकिदैन and it is the result of complex of physical and chemical changes physical changes is there आयो नि त पहिला सारो हुन्छ हाम्रो पाठकले भने जस्तै अनि पछि अलि गिलो हुन्छ फर्मनेस चेन्ज हुन्छ सफेनिङ हुन्छ दैट इज फिजिकल चेन्ज appearance-मा चेन्ज हुन्छ त्यस्तै chemical changes are हुन्छ and many of these changes they are independent of one another हैन यो चाहिँ independent हुन्छ एक अर्कासँग रिलेटेड हुँदैन र during this ripening specific enzymes are synthesized for example during the conversion of the complex polysaccharide into the simple sugar certain enzymes are there which are involved during that conversion during the conversion of green color into the yellow color into the red color depending on the species and the variety certain enzymes are involved in there. So is the case with the softening process. So here it is a very complex process and it is genetically programmed process that occurs in conjunction with the differentiation of chloroplast into chromoplast and it involves the changes to organoleptic properties of the fruit. Do you know what does organoleptic mean? LP Daka? के होला अर्गानोलेप्टिक भनेको हजुर सर के भन्नुभयो अर्गानो के भन्नुभयो त्यस्तो अर्गानोलेप्टिक प्रोपर्टिज अफ द फ्रुट अरे अर्गानोलेप्टिक भन्नुभयो अर्गानोलेप्टिक यहाँ देखियो छैन तेस्रो बुलेटमा थाहा छैन होला यो फ्रुट भर्खर त पढ्दैछ पोस्ट हार्भेस्ट सिस्टर ओके गुड प्रदीप शर्मा प्रदीप के होला अर्गानोलेप्टिक प्रोपर्टिज भनेको खै थाहा भएन सर थाहा भयो ओके मोतीलाल बिकरे मोतीलाललाई के जस्तो लाग्छ अर्गानोलेप्टिक प्रोपर्टिज भनेको मोती आर यु देयर स्वस्तिका श्रेष्ठ के होला अर्गानोलेप्टिक के रे use of organs
युज अफ अर्ग्यानले गर्ने टेस्ट छ, खाएर हेरेर पछि हामी पढ्छौँ अर्ग्यानोलेप्टिक टेस्ट गर्नुपर्छ भन्छ हैन। ल यो 5 वटा भेराइटी छ, 5 वटा भेराइटीको चाहिँ कुन चाहिँ राम्रो छ भनेर छान्नु पर्यो भने एउटा चाहिँ कलर, त्यो पनि अर्ग्यान तिम्रो हेरेर, अनि अहिले आयो नि त चाहिँ स्मुथनेसको कुरा आउला, टेक्सचर छामेर हैन, कतिको त बास्ना आउँछ होला सुँगेर हैन, त्यतिले पुगेन म चाहिँ यो जुसको एक सिप चाहिँ लिनु पर्यो अथवा एक टुक्रा चाहिँ स्याउ काटेर पनि हामी टेस्ट गर्छौँ। एउटा चाहिँ प्यानल बनाउँछ 5 जनाको, अनि हामी हरेक 5 वटै भेराइटीको स्याउ थोरै काटेर राखिदिन्छौँ। सेन्स अर्गनको युजबाट टेस्ट, कलर, स्मेल, क्वालिटी डिटेक्ट गर्ने भनेर रोशनले, भेरी गुड रोशन, गुड। त्यस्तो एनालाइसिसलाई अर्ग्यानोलेप्टिक एनालाइसिस भन्छौँ, हामी पढ्छौँ पछि। So it is highly coordinated, genetically programmed and irreversible phenomena that involves a series of physiological, biochemical and organoleptic changes that finally leads to the development of a soft, edible ripe fruit with desirable quality attributes. So these are some of the changes, major changes that occur during ripening. Seed maturation, तिमीहरुले देख्यो होला आँपमा हेर त पहिलाको कोया भन्छ हैन, तिमीहरुकोतिर के भन्छ आँपको चाहिँ सीडलाई? कोया नै भन्छ। कोया भन्छ, कोया भन्दा के फरक कतै भन्छ भने भन। अतै फरक पनि भन्न सक्छ, किनभने हाम्रो एकदम के भन्छ सिरु? कोया, कोया भन्छ अरे सिरुको। सिरुको घर कहाँ हो? नवलपुर। नवलपुर कुन चाहिँ हाम्रो यहाँको नवल भन्ने अर्थ यही चितवन नजिकको नवलपुर कि उता सर्लाही नवल? चितवन नजिकको नवलपुर पूर्व कि पश्चिम? पूर्व। पूर्व भनेपछि कता? गैनाकोट, हजुर कावासुती। ओहो, मेजर मार्केट एरियामा बसेको रहेछ सिरु। कोया भन्छ अरे। खतिवडा, उज्जवल खतिवडा पूर्वको हो। खतिवडा हेटौडा हाम्रो भन्दा पूर्वै रहेछ। ल खतिवडा भन त के भन्छ तिम्रोतिर आँपको सिडलाई? हाम्रोतिर त कोया नै भन्छ सर। कोया नै भन्छ, ओके। हाम्रोतिर आँठी भन्छ सर, आँठी। ल कसले भन्यो है? के नाम तिम्रो? इमानी सर, यता सप्तरी। सप्तरी आँठी भन्छ। अनि त्यसको सिडको नि युज गर्छ हिमानी? सिड युज गर्छन् सर। मैले खासै किसानहरूको फिल्डतिर त हेरेको छैन, तर युज गर्छन्। ओके। झापामा नि कोया भन्छ अरे, दामोदर पोखरेलले लेखेको छ। तिमीहरू साथीहरू भेट हुँदाखेरि यस्तो कृषिको कुरा गर्छौ कि अरू पनि कुरा गर्छौ? यज्ञले लेखेको छ डिप ग्रीन काँचो हुन्छ अरे, ड्युल ग्रेन विथ सफ्ट एन्ड गुड स्मेल चाहिँ पाकेको हुन्छ, स्मेल आउँछ अरे भनेर भनेछ। रोशनले लेखेको छ फर्मनेस हेरेर थाहा पाउने भनेछ। ल रोशन श्रेष्ठले मिठो र स्मेल पनि आएको मन पर्छ अरे उसलाई। ओके, गुड। एउटा सीड मेचुरेसन चेन्ज हुन्छ, त्यसको सीडको कलर चेन्ज हुन्छ होला, साइज चेन्ज हुन्छ होला। अर्को चेन्ज इन कलर एन्ड पिगमेन्टेसन, सर्फेस कलर भनेको यो फ्रुटको रिन्डको कलर। अर्को सफेनिङ अहिले भनिसक्यो हैन? चेन्ज इन रेस्पिरेसन रेट, चेन्ज इन रेट अफ इथिलिन प्रोडक्सन, चेन्ज इन टिस्यू permeability, change in composition of pectic substances, because pectic substances is related with the firmness, with the texture of the fruit. अर्को चेन्ज इन कार्बोहाइड्रेट कम्पोजिसन, पहिला कम्प्लेक्स पोलिसेक्राइड्सहरु हुन्थ्यो, पछि सिम्पल सुगर हुन्छ, हामी पढ्छौँ यो हरेक डिटेलमा अहिले। चेन्ज इन अर्ग्यानिक एसिड्स, पहिला अमिलो हुन्थ्यो पछि गुलियो हुन्छ, किन हामी पढ्छौँ। चेन्ज इन प्रोटिन कन्टेन्ट, एमिनो एसिड्स कन्टेन्ट। Another is there is abscission of the fruit, पाकेपछि फल झर्छ नि त। अहिले मैले भनेको थिएँ जस्तो आँपमा तिमीहरू लेख्यो होला मेच्युरिटी इन्डाइसेस, when naturally 1 or 2 ripe fruits
drops, then we consider that, okay, now it is the time to harvest our mango. Similarly, production of aromatic volatiles, जस्तो अहिले रुख कटहरको आछ सिजन हैन, हर्र बास्ना चल्छ हैन, कति गर्वको कुरा हुन्छ। तिमीले ल्याउँदा पुरै चाहिँ तिम्रो टोलै भरि चाहिँ फलानाको घर आज चाहिँ कटहर खाएर भन्छ। Development of wax on skin in the grape, in other fruit crops. अब यो चाहिँ थोरै अब तिमीहरूले बुझ्छ कि बुझ्दैन, बुझ्न पर्छ। अब नबुझेदेखि यो मैले के देखाएको भने इथिलिन प्रोडक्सन र रेस्पिरेसन रेट, पहिला रेस्पिरेसन बुझौँ। यो जुन रातो छ यो चाहिँ अब एक्स एक्सिसमा चाहिँ टाइम आफ्टर हार्भेस्टिङ दोज फ्रुट्स विच आर हार्भेस्टेड एट फिजियोलोजिकली मेच्योर स्टेज, अनि लेफ्ट त्यो वाइ एक्सिसमा चाहिँ रेस्पिरेसन रेट मेजर गर्न सकिन्छ। यु नो द्याट हैन, रेस्पिरेसन रेट कसरी मेजर गर्न सकिन्छ? डु यु हेभ एनी आइडिया? के को आधारमा रेस्पिरेसन रेट मेजर गर्ने? अब्भियसली अक्सिजन कन्टेन्ट अथवा चाहिँ कार्बन डाइअक्साइड कन्टेन्ट। अहिले कति छ यो कोठामा हैन, तिमीले आँप राखेको कोठामा अहिले अक्सिजन कन्टेन्ट अथवा कार्बन डाइअक्साइड कन्टेन्ट नाप, 1 घण्टापछि नाप, द्याट विल गिभ यु द अक्सिजन के अरे रेस्पिरेसन रेट, अथवा कार्बन डाइअक्साइड नापे नि भयो। अनि के छ भन्दा इन सर्टेन फ्रुट्स क्रप्स आफ्टर इमिडिएटली आफ्टर हार्भेस्टिङ, यो जुन रातो तिमीहरूले देख्यौ, इमिडिएटली आफ्टर हार्भेस्टिङ देयर इज सडन राइज इन रेट अफ रेस्पिरेसन हैन, एब्रप्ट चेन्ज हुन्छ, एब्रप्ट इन्क्रिज इन रेट अफ रेस्पिरेसन हुन्छ, एन्ड इट रिचेज टु द पिक विच वी कल द क्लाइमेक्टरिक पिक, एन्ड आफ्टर द्याट इट ड्रप्स, द रेट अफ रेस्पिरेसन ड्रप्स। यस्तो किसिमको प्याटर्न अफ रेस्पिरेसन भएको कमोडिटीलाई चाहिँ हामीले क्लाइमेक्टरिक फ्रुट्स भनेर भन्छौँ। क्लाइमेक्टरिक फ्रुट्स भनेर हामीले क्याटेगोराइज गर्छौँ। कुरा बुझ्यौ? देयर इज सडन राइज इन रेट अफ रेस्पिरेसन इमिडिएटली आफ्टर हार्भेस्टिङ, and after reaching the peak, it drops immediately, and this is called the climacteric rise, and this is called the post-climacteric decline. And such group of the fruits, they are categorized as the climacteric fruit, where there is sudden rise in rate of respiration immediately after harvesting, it reaches to the peak and it drops. यस्तो किसिमको फ्रुटलाई चाहिँ हामी क्लाइमेक्टरिक फ्रुट्स भन्छौँ। पहिला यो बुझ्नु पर्यो। Very good example is avocado, banana, apple, pineapple. These are the climacteric fruits. And such kind of fruits can be harvested. तिमीहरूलाई मैले आज बिहान गिरी सरसँग कुरा भएको थियो, उहाँले इथिलिन पढायो कि पढाउँछु भन्नुभयो। उहाँले पढाउनु भएको भए भइहाल्यो, नपढाउनु भयो भने त्यही बेला नै उहाँले बताउनुहुन्छ कि यो इथिलिन प्रोडक्सन, you know, ethylene we call it as a ripening hormone. And in such fruits, since there is, you know, rate of respiration के हुन्छ भन्दाखेरि सधैँ rate of respiration बढ्दा ethylene को production rate पनि बढ्छ। यो कुरा बुझ्नु पर्यो। So the ethylene production follows the rate of respiration. So in such fruits like the mango, apple, there is sudden rise in the ethylene production. आफ्नै ethylene production गराउँछ, जसले गर्दा फ्रुट्सहरू त्यही ethylene राइप गराउँछ। So such fruits can be harvested when they are physiologically mature but unripe. Is clear भयो? किनभने तिनीहरूको आफै त autocatalytic production system हुन्छ। अनि they can generate ethylene themselves. If we harvest when they are at physiologically mature stage, they generate ethylene themselves. That will help in the ripening of the fruits. अब अर्को क्याटेगोरी के हुन्छ त भन्दाखेरि मैले पहेँलोले देखाएको छु, there is steady decline in rate of respiration after harvest, or there is constant rate of respiration after harvest. Either there is steady decline in the rate of respiration, or there is constant rate of respiration after harvest. There is no such abrupt upsurge in the rate of respiration. Such kind of fruits can be categorized as the non-climacteric fruits. त्यहाँ चाहिँ नि आफ्टर हार्भेस्टिङ रेस्पिरेसन रेट चाहिँ नि इन्क्रिज हुँदैन, या त डिक्लाइन हुन्छ या त कन्स्टेन्ट हुन्छ।
त्यस्तो किसिमको फ्रुटहरूलाई चाहिँ हामी नन क्लाइमेटोरिक फ्रुट्स भन्छौँ. So since there is no production of ethylene in such fruits, we have to harvest them when they are fully ripe on the tree. Let's take the example of citrus. सुन्तला हामी पाकिसकेपछि मात्र टिप्छौँ. अंगुर पाकिसकेपछि मात्र टिप्छौँ. They are non-climateric fruits. Since there is no abrupt increase in rate of respiration and there is no production of ethylene themselves. Is it clear? कुरा बुझ्यो क्लाइमेटोरिक र नन क्लाइमेटोरिकको? के नेचुरली केसी रे नामै ना हो नेचुरली केसी? यस सर. ए नेचुरली केसी नै लेख्छौ नेपालीमा नि? हजुर सर. म पहिलोचोटि यस्तो सुनेको नाम हो. कहाँ तिम्रो घर? सर काठमाडौँ. काठमाडौँ ओके. म चाहिँ कृषि अधिकृत भएको बिएससी गरेर लोकसेवा दिएर जाँदाखेरि चाहिँ एकजना साथी हुनुहुन्थ्यो. उहाँले चाहिँ भर्खर उहाँको छोरा भएको थियो. उहाँले चाहिँ के राख्नुहुन्छ सर भनेर मैले सोधेको नाम मैले क ख ग राख्छु भन्नु हो. ए हैन कपुरी क राख्छु भन्नु हो. मैले किन कपुरी क राख्ने भनेर सोधेको. उहाँ साहित्यकार पनि. उहाँले दुईटा कारण दिनुभयो. एउटा चाहिँ कस्तो रे भने जस्तो उहाँले के भन्नु भने मलाई तपाईको नाम अर्जुन छ यस्तो अर्जुन त कति हुन्छ कति हुन्छ के हो तपाईको छोरा अथवा छोरीको नाम भने अर्जुन भन्यो सीता भन्यो भने फेरि यहाँ कोही सीता होला रे चित्त दुःख हो. यस्तो त सीता त कति छ गाह्रो हुँदो रहेछ. अर्जुन कति छ ठ्याक्क डिस्टिङ्क्ट होस् रे. अनि फेरि त्यो भनेर फेरि अब माइकल यस्तो उस्तो पनि राख्नु भएन. उहाँको भनाइ है मेरो होइन. सोसल्ली पनि एक्सेप्टेबल हुनु पर्यो हैन. जस्तो अब हाम्रो ज्याक्सन त्यस्तो राख्यो भने मान्छेले राम्रो मान्दैन. नेचुरली चाहिँ मलाई त राम्रो लागेन. ल बुझ्यौ तिमीले क्लाइमेटोरिक र नन क्लाइमेटोरिक केसी? बुझे सर. ओके. गजुरेलले बुझ्यौ? निरज गजुरेल. यस सर. गजुरेल कहाँबाट हो? सिन्धुली? हैन सर चितवनबाटै हो. कहाँ चितवन? पर्सा. ओहो ल तिमीहरुकोतिर बाढी त आएन अस्ति? आयो सर. आयो ओके. ल अर्कोमा जस्ट लुक एट दिस ग्राफ हैन. एभोकाडोमा कस्तो रेट अफ रेस्पिरेसन हाई छ. बनानामा दे आर द क्लाइमेटोरिक फ्रुट्स. ओके लेट्स discuss on the changes. One is color change. It's a most common change during ripening. And there is loss of green color. In a loss of green color, due to the degradation of chlorophyll structure, which is mainly due to the change in pH, oxidative system, and the enzyme chlorophyll is responsible. So, यसमा पनि दुईटा केस हुन सक्छ है तिमीले बुझ्नु पर्छ. Of course, it involves the loss of chlorophyll and either the synthesis of other pigments such as carotenoids and anthocyanin. When color imparting pigments are हुन्छ त्यसको नयाँ सिन्थेसिस पनि हुन सक्छ. सर्टेन केसेसमा के हुन्छ त भन्दाखेरि फेरि नयाँ सिन्थेसिस हैन कि अनमास्किङ इफेक्ट हुन्छ. अलरेडी प्रेजेन्ट भएको हुन्छ त्यो कलर तर इन द प्रेजेन्स अफ क्लोरोफिल त्यसले चाहिँ एक्जिबिट गर्न पाएको हुँदैन. त्यसले आफ्नो चाहिने खुबी प्रदर्शन गर्न पाएको हुँदैन. जब क्लोरोफिलको डिग्रेडेसन हुन्छ देन देयर विल बी अनमास्किङ अफ दिस पिगमेन्ट्स. So either they may synthesis of new pigments or unmasking of those pigments which were formed earlier in the development of the fruit. But there are certain examples, exceptions, where there is no change in green color. They remain green in color. I know just the avocado तिमीले देखायो होला हैन पाक्दा पनि ग्रीन नै हुन्छ हैन avocado, kiwi, and certain apple cultivars. सुने थियो ग्रैनी स्मिथ भन्ने भेराइटीको नाम?
यज्ञले सुनेको थियो ग्रानी स्मिथ एप्पल के हो भने क्लाइमेक्टरिक हो एप्पल यज्ञ ग्रानी स्मिथ भन्ने भेराइटी सुनेको थियो यज्ञ थिएन सर थिएन तिमीहरू चाहिँ भाट भटनी त गछौ होला यहाँको नारायणगढको ए भरतपुरको नकिने पनि यसो घुम्न त गयो होला नि त गछ सबै त्यहाँ गएर फोटो सोटो खिचेर फेसबुक राख्यो होला युवराज गछौ गएको सर त्यहाँ जाँदाखेरि म गएको एक दिन त्यहाँ 2-4 जना मान्छेहरू खुसखुस गरिरहेको थियो त्यहाँ पनि स्याउ बेचेर राखेको थियो अनि एप्पल फ्रम थाइल्यान्ड भनेर लेखेको थियो हरियो थियो अनि 2-4 जनाले मान्छेले के भन्यो भने कस्तो पसल हो यत्रो ठुलो छ भाटबाट नि तर कस्तो हरियो स्याउ लाग्छ स्याउ त अहिले रातो हुनु पर्ने नि यत्रो ठुलो पसलमा भन्थे तर त्यो के भने त्यो स्याउ चाहिँ नि ग्रान्ड स्मिथ हो भेराइटी नै त्यस्तो त्यसबाट लिटिल नलेज इज डेन्जरस लिटिल नलेज इज डेन्जरस भन्छु मैले मान्छेले फ्याट्ट बोलिहाल्ने गर्नुहुन्न होइन थाहै छ ग्रान्ड भेराइटी नै त्यही हो ग्रिनै हुने ओके So many of these color, imparting pigments are carotenoids. अब तिम्रो मास्टर्समा भोलि रामपुरमै पढ्यो भने पढाउँला क्यारोटिनोइड्सको सिन्थेसिसहरू एन्थोसाइनिनको कसरी हुन्छ त्यो पछि पढाउँला डिटेलमा and carotenoid may be synthesized during the development stage on the plant and they remain masked by the presence of chlorophyll. ल carotenoidsहरू चाहिँ त्यस्तो हुन्छ मास्किङ भएर बसेको हुन्छ ल हेर जस्तो अस्ति मैले भने यस्तो चाहिँ नेपालमा पनि यस्तो चाहिँ गरिसकेछ हैन यस्तो स्टेजहरु हुन्छ पहिला यस्तो हरियो केरा हुन्छ अन्त कति फेरि हरियो रिटेन गर्ने पनि हुन्छ हैन तर पहिलो जुन चेन्ज हुने कलर हुन्छ यसरी चाहिँ रङ सूची भनेर 1 2 3 4 5 6 भनेर चाहिँ उ गरेको छ हैन यहाँ उपयोग के गर्ने बजारको लागि अवस्था लामो दूरीको बजारमा लैजाने ठिक अवस्था जस्तो यो स्टेजमा एक स्टेजमा भयो चाहिँ हामी बर्दियाको छ तिमीले काठमाडौँ लानु पर्ने छ अन्त यो स्टेजमा हार्भेस्टिङ गर्नु पर्यो हैन टिकापुरको हो म टिकापुरमै बेच्छु बजारमा भरे भने 5 6 मा चाहिँ बेच्न पर्यो केरे हार्भेस्टिङ गर्नु पर्यो दैट्स व्हाई इट इज सो इम्पोर्टेन्ट अब ल यहाँ एउटा बनानाको भेरी गुड एक्जाम्पल छ बनानामा के भयो अरे भने मेच्योर स्टेजमा चाहिँ क्लोरोफिल कन्टेन्ट 77 माइक्रोग्राम थियो अरे तर जब राइप भयो त्यसमा 0 भयो अरे क्लोरोफिल कन्टेन्ट मेजर गर्दा क्यारोटेनोइड कन्टेन्ट चाहिँ के भयो अरे 10.5 माइक्रोग्राम थियो अरे राइप स्टेजमा जाँदा 11.3 भयो कतिको इन्क्रिमेन्ट भएछ भन त 10.5 बाट 11.3 भनेको कतिको इन्क्रिमेन्ट हो 0.8 जस्ट 0.8 हैन 0.8 हैन त बाबु हजुर सर 0.8 भनेपछि एकदमै कम रहेछ यसले के बुझाउँछ भन्दाखेरि त्यो क्यारोटेनोइड चाहिँ बनानामा पहिल्यै प्रेजेन्ट थियो डिनोभो सिन्थेसिस चाहिँ भएको हैन न्यू सिन्थेसिस भएको हैन this was just mere increment by just 0.8 microgram त्यसले के बताउँछ भन्दाखेरि with the degradation of chlorophyll in banana there is unmasking effect of carotenoid which is already present in during their fruit development hey tomato ma just opposite ho यसमा चाहिँ जुन lycopene which is a form of carotenoid lycopene जो red color impart गर्छ त्यसको चाहिँ नि synthesis हुन्छ along with the chlorophyll degradation in case of tomato the carotenoid synthesis occurs concurrently with chlorophyll degradation पुरा क्लियर भयो के फरक रहेछ दुईटामा पंकज कार्की कुरा बुझ्यौ टोमेटोमा के हुँदो रहेछ
पंकज बुझ्यौ बुझ्यो सर ल भन त के बुझ्यौ यो क्लोरोफिल डिग्रेडेसन हुँदो रहेछ कन्टेन्ट कम हुँदो रहेछ डिग्रेड अनि क्यारोटिनोइड कन्सन्ट्रेसन चाहिँ बढ्दो रहेछ केमा बनानामा केमा बनानामा कार्बोहाइड्रेट सिन्थेसिस हुँदो रहेछ क्लोरोफिल कन्टेन्ट चाहिँ घट्दो रहेछ अनि क्यारोटिनोइड चाहिँ बढ्दो रहेछ हो र धेरै बढ्दो रहन्छ भने होला नि मैले जान उल्टो बुझ्यौ तिमीले 0.8 सम्म बढ्दो रहेछ भन्नुभएको एकदमै कम बढ्दो रहेछ यसको अर्थ अलरेडी त्यहाँ प्रेजेन्ट भएको हुँदो रहेछ तिमीहरूको क्लासमा हुन्छ एकजना नेता त्यो नेताले बिदा त्यो नेताले अरूलाई अगाडि बढ्नै दिँदैन त्यो नेताले छोडेपछि अर्को बल्ल नेता निक्लिन्छ त्यस्तो हुँदो रहेछ बनानामा तर टमाटरमा के हुँदो रहेछ सुनिता कहाँ गयो सुनिता रे हजुर सर ल के हुँदो रहेछ टमाटरमा रे भन त बा क्लोरोफिलको डिग्रेडेसन हुँदै गर्दाखेरि चाहिँ क्यारोटिनोइडको चाहिँ सिन्थेसिस बढ्दै जाने रहेछ उता डिग्रेडेसन पनि हुने यता सिन्थेसिस पनि हुने हैन एकैचोटी कन्करेन्टली हुँदो रहेछ हैन सुनिता बुझे रहेछ सुनिताले कहाँ घर तिम्रो चोरमारा नवलपुर ए चोरमारा नि ठुलो बजार भयो कता तिम्रो यतै हो कि वारी हो कि पारी हो वारी अन्त फेरि यताकोले आफूलाई वारी भन्छ उताकोले आफूलाई वारी भन्छ हैन यताबाट जाँदा पहिला आउने ठाउँ हैन ओके गुड ल बुझेर रहेछ सुनिताले बुझेको जस्तो लाग्यो सुनिताले नमराज भुसालले बुझ्यौ नमराज कहाँ गयो नमराज नवराजले नबुझेदेखि झलक राजले बुझ्यो बुझे सर ल भन्न त दुईटै केसलाई नेपालीमा चट्ट यो उसमा चाहिँ बनानामा चाहिँ तपाईँको क्लोरोफिल डिग्रेडेसन हुँदाखेरि क्यारोटिनोइड जस्ट स्लाइटली इन्क्रिज हुँदो रहेछ 0.8 जतिले तर टोमेटोमा चाहिँ क्लोरोफिल डिग्रेडेसन हुँदै गर्दा क्यारोटिन सिन्थेसिस पनि बढ्दै जाँदै गर्छ दुईटै एकैचोटि हुँदो रहेछ हैन बनानामा चाहिँ अनमास्किङ इफेक्ट हुँदो रहेछ भने टमाटरमा चाहिँ लाइकोपिनको सिन्थेसिस सँगै के अरे क्लोरोफिलको डिग्रेडेसन सँगसँगै हुँदो रहेछ हैन झलक हो सर कहाँ तिम्रो घर झलक मेरो सुर्खेत हो सर सुर्खेत कहाँ मेरो पश्चिम गुटु ए कति टाढा पर्छ वीरेन्द्रनगरबाट 60 किलोमिटर 60 किलोमिटर नजिक रहेछ धेरै टाढा रहेछ हजुर ल हैन टमाटरमा चाहिँ यस्तो हुँदो रहेछ तर के हुन्छ भन्दाखेरि त्यसको टाइमिङका कुराहरू अहिले तिमीहरू पढ्न पर्दैन होला पढ्यो भने त राम्रै हो तर त्यसको रेटका कुराहरू त्यसको एक्सटेन्ट अफ चेन्जका कुराहरू चाहिँ फरक हुन्छ among the different species and the cultivars ल म एउटा क्लासमा छु अहिले फोन गर्छु बाबु है तिमीहरूलाई थाहा भएन अब अर्कोपल्ट थाहा होला अहिले चाहिँ हामीले यो चाहिँ जापानको एउटा टोकियो नोदाई भन्ने टोकियो युनिभर्सिटी अफ एग्रिकल्चर भन्ने छ टोकियो नेपाल जापानको चाहिँ एग्रिकल्चर युनिभर्सिटी
मा चाहिँ नम्बर 1 मा पर्छ। त्योसँग हाम्रो एमओयू भएको छ एएफयू को। हाम्रो विद्यार्थीहरू त्यहाँ चाहिँ एकजनाले पढ्न पाउँछ। त्यस्तै चाहिँ यो इन्टरनेसनल स्टुडेन्ट समिटमा चाहिँ प्रेजेन्टेसन गर्न पाउँछ त्यहाँ। जस्तो अहिले 2 जनालाई हामीले चाहिँ सेलेक्सन गरेको छ। चाहिँ प्रेजेन्टेसन यो चाहिँ सेप्टेम्बरमा चाहिँ छ। अहिले चाहिँ अनलाइन भयो, नत्र वहीँ जान्थ्यो। अर्को एउटा चाहिँ यो एक्सचेन्ज प्रोग्राममा पनि हाम्रो चाहिँ 14-15 जना विद्यार्थीहरू चाहिँ हामी पठाउँछौँ हरेक वर्ष। यो वर्ष अब यो कोभिडको कारणले पठाइएन। त्यस्तै मास्टर्समा हाम्रो चाहिँ यो इटालीको युनिभर्सिटीसँग चाहिँ टुसिया भन्ने युनिभर्सिटीमा चाहिँ हाम्रो 8 जना विद्यार्थीहरू 3 महिनाको लागि पठाथ्यौँ फर्स्ट लट। यो वर्ष पठाउन पाइएन। So there are a lot of such exchange programs. तिमीहरूले काम गर्नु पर्यो। फेसबुकमा काम गर्ने यिनीहरू। अहिले त्यो रितेश भन्ने भाइ अहिले मास्टर्समा गर्छ। त्यो पहिला ली इन्टर्न हुँदा मेरो थियो। उसले राम्रो काम गरेको थियो पोखरामा। उसको प्रेजेन्टेसनको लागि राख्दैछु। तिमीहरूको प्रेजेन्टेसन चाहिँ अन्त बढी गर्छौ कि? ओके? सो यो कुरा अब अरु कुराहरु थुप्रै छ है। यसमा चाहिँ लाइटको असर हुन्छ। लाइट इज नट एसेन्शियल फर सिन्थेसिस अफ क्यारोटिनोइड्स इन सम केसेस। जस्तै पिच, एप्रिकट जस्तो जापानमा चाहिँ आरुलाई चाहिँ हरेक आरुलाई चाहिँ ब्यागिङ गर्छ। तिमीले यहाँ कीर्तिपुरमा पनि जुन जापानले चाहिँ इस्टाब्लिश गरिदिएको हो त्यहाँको फार्म, हर्टिकल्चर फार्म, त्यहाँ चाहिँ त्यहाँ पनि पिचलाई चाहिँ ब्यागिङ गर्छ। त्यहाँ क्वेसन आउँछ सधैँ, त्यसरी ब्यागिङ गर्दा कलर राम्रो हुँदैन कि भन्छ। But no, it is not essential in case of peach, apricot. The color development has been shown to be greater in the absence of the light. But in case of tomato, which are harvested prior to ripening, light has been shown to enhance the synthesis of carotenoids. यस्तो पनि हुन्छ। रे कुन स्पेक्ट्रम लाइट भन्ने बित्तिकै तिमीहरूले पढ्यो होला, 3 वटा क्वालिटी हुन्छ लाइटको। एउटा ड्युरेसन अफ द लाइट, एउटा quantity of the light or light intensity, and another is the quality of the light. The यति wavelength को, यति nanometer को भन्ने तिमीहरूले चाहिँ पढ्यो होला। So light in the blue portion of the spectrum stimulated carotenoid synthesis, while the red light accelerated the chlorophyll degradation. And anthocyanin synthesis is markedly stimulated by light in apple. Apple मा चाहिँ light is very important. So both the quantity and quality of light are important in anthocyanin development. Of course, temperature is there that affects both the rate of synthesis of specific pigment and their final concentration within the fruit. Just in case of tomato पढाउँदा तिमीहरू ओलिएरिकल्चर पढाउने सरले म्याडमले जसले पढाउनु भयो भन्नुभयो होला कि above 30 degrees Celsius lycopene synthesis in tomato is inhibited. जबकि in case of watermelon, the synthesis is not prevented until the temperature rises above 37 degrees Celsius. Oxygen is essential for the synthesis of the carotenoids. यो कुरा अर्को छ मेजर चेन्जेस जो एकजना हाम्रो पाठकजीले भन्नुभएको जस्तै softening is another change. हामी सबैलाई के थाहा छ भन्दाखेरि the fruits they normally soften during ripening. And you know, such alteration in texture affect both the edibility of the fruit and also the length of time the fruit may be held. That means the post-harvest life. जस्तो नरम भइसकेको चाहिँ सफ्ट भइसकेको चाहिँ के रे तिम्रो टमाटर धेरै दिन राख्न सक्दैनौ नि त, पोस्ट हार्भेस्ट लाइफ पनि त्यसले असर गर्छ। जो टेक्सचरले चाहिँ एउटा एडिबिलिटीले असर गर्छ, अर्को सेल्फ लाइफलाई असर गर्छ। In many fruits that are consumed in unripe stage, softening may be detrimental. जस्तो स्क्वाश भयो, कुकुम्बर भयो, त्यसमा चाहिँ हामीले सफ्ट चाहिँ हामी रोज्दैनौँ। तर जब कि अरू आँप किन्दाखेरि अलि सफ्ट तिमीहरूले हैन छामेर किन्छौ, अम्बा किन्दा अलिकति छामेर किन्छौ होला, केरा पनि अलिकति छामेर किन्छौ होला। So in most fruits, softening represents an irreversible process once it is initiated. किन हुन्छ त भन्दाखेरि there is shortening of polymer chain length, there is demethylation of carboxyl group and deacetylation of the hydroxyl group during the softening. Softening लाई रोल प्ले गर्ने भनेको यसले हो। सेल टु सेल कोहेजन जुन हुन्छ त्यो चाहिँ नि लस हुन्छ, and as a result fruits become soft in texture.
सो सफेनिङको मेन चेन्ज हुने कारण चाहिँ ड्यु टु पेक्टिन कम्पोजिसन। यो चाहिँ एकदम माइन्डमा राख्नु। किन भन्दाखेरि ड्युरिङ राइपेनिङ देयर इज ब्रेकडाउन अफ इनसोलुबल प्रोटोपेक्टिन इन्टु सोलुबल पेक्टिक कम्पाउन्ड्स। सोलुबल पेक्टिक कम्पाउन्ड्समा चाहिँ चेन्ज हुन्छ। जस्तै एउटा एक्जाम्पल मैले दिएको छु इन पिच आरुमा के पाइयो अरे भन्दाखेरि अनड्राई पिचमा चाहिँ नि टोटल जति पनि पेक्टिन फ्र्याक्सन छ टोटल पेक्टिनको चाहिँ 25% चाहिँ वाटर सोलुबल पेक्टिन हुन्छ, जबकि राइप हुँदाखेरि चाहिँ त्यो 70% भयो। त्यसले के बतायो भन्दाखेरि इनसोलुबल प्रोटोपेक्टिन चाहिँ सोलुबल पेक्टिक कम्पाउन्ड्समा चेन्ज भयो, ब्रेकडाउन भयो भन्ने कुरा बुझ्यो। अनि त्यही द रिजल्ट द फ्रुट्स बिकम मोर सफ्ट इन टेस्ट। अर्को हुन्छ इन्जाइम मेडिएटेड चेन्जेसहरू हुन्छ। फेरि अनि इन्जाइम्सहरू हुन्छ, त्यहाँ रातो अक्षरले लेख्दैछु पेक्टिन डिग्रेडिङ इन्जाइम। यो दुईटाको नाम कहिले नभुल्नु, पछि एमएससीमा पढेपछि 4-5 वटा पढ्छौँ एटलिस्ट चाहिँ अहिलेको ब्याचलर लेभलमा चाहिँ दुईटा नभुल्नु। त्यो भनेको एउटा पिएमई भनेको पेक्टिन मिथाइल स्टोरेज, अर्को पिजी polygalacturonase. So the polygalacturonase and pectin methyl storage are the enzymes. Although there is lyase ko kura cha, galacturonase pani cha. So these are the major pectin degrading enzymes like the pectin methyl storage, polygalacturonase, lyase and rhamnogalacturonase. So these are the enzymes which are responsible for the transition for the conversion of insoluble protopectin to the soluble pectic substances. As a result, there is textural changes during the ripening of lychee fruit. यहाँ कतिको देखिएछ यो माथिको फिगरमा तिमीहरूले हेर्यो भने फ्रुट फर्मनेस चाहिँ घट्दै गएको देखिन्छ विथ द एडभान्समेन्ट अफ राइपेनिङ। तिमीहरूले बुझ्दैनौ यहाँ एमसीपी को युज भनेर भन्छ। यो एमसीपी भोलि इथिलिन बायोसिन्थेसिस पढाउने बेलामा सरले भन्नु होला यो भयंकर युज हुन्छ। यो चाहिँ के
proportion of the organic acids which are present in the immature, which are present in the mature but unripe fruits, they are utilized as the substrate in the respiratory pathway. A certain portion of the acids, they are converted back to the glucose with the reversal of glycolytic pathway. बुझ्यौ त अब कहाँ जाँदो रहेछ एसिड? That's why the fruits, यो पनि एउटा कारण रहेछ। एउटा कारण गुलियो हुनुको सिम्पल सुगरमा कन्भर्जन हुँदो रहेछ। अर्को चाहिँ एसिड्सहरुको टु द युटिलाइज हुँदो रहेछ एज अ कार्बन स्केलेटन्स, एज अ रेस्पिरेटरी सब्सटेन्स, and also partly its conversion to sugars by the reversal of glycolysis. अर्को छ प्रोटिन कन्टेन्ट चेन्ज हुन्छ भन्नाको अर्थ एमिनो एसिड्स कन्टेन्ट चेन्ज हुन्छ। यसलाई नाइट्रोजनस कम्पाउन्ड्स भनेर मैले राखिदिएको छु। हुन त हामी सबैलाई थाहा छ के भने टेस्टमा इटिङ क्वालिटीमा खासै प्रोटिन र एमिनो एसिड्सको रोल हुँदैन। अल्दो न्युट्रिसनल कम्पोजिसनमा चाहिँ हुन्छ, तर प्रोटिन कन्टेन्ट भएर गुलियो हुने, प्रोटिन कम भएर चाहिँ गुलियो नहुने चाहिँ हुँदैन भन्न खोजेको मैले। सो दे हेभ नो और मिनिमम रोल इन डिटर्मिनिङ द इटिङ क्वालिटी। तर के देखिएको छ भन्दाखेरि ड्युरिङ द क्लाइमेक्टरिक फेज अफ मेनी फ्रुट्स देयर इज डिक्रिज इन फ्री एमिनो एसिड्स। अब भनेपछि कुरा बुझ्यौ होला तिमीहरूले। डिक्रिज इन एमिनो एसिड्स भन्दा वेयर डज द एमिनो एसिड गो? सुजाता गेवाली कहाँ जान्छ त एमिनो एसिड त? के बुझ्यौ? एमिनो एसिड डिक्रिज हुन्छ भन्नाको अर्थ के बुझ्छौ तिमीले? डिक्रिज भयो। सुजाता आर यु देयर? थाहा भएन है? यसो आइडिया लगाऊ न, आइडिया लगाऊ। एमिनो एसिड्सहरु के को बिल्डिङ ब्लक हो? सुजाता हो। रोशनले कस्तो ठ्याक्कै भने प्रोटिन पर। त्यही भएर तिमीहरूलाई पढाएको नि बायोकेमिस्ट्री घोकेर नम्बर ल्याउनलाई मात्रै पढाएको होइन बा। यही समस्या भयो हाम्रो पढाइमा। घोकेछ किन घोकेको छु थाहै छैन। रेफ्रिजरेसन पढ्यो के युज हो? एप्लाइड साइन्स, एग्रिकल्चर इज एन एप्लाइड साइन्स भनेर पढेको तिमीहरूले, खोइ एप्लाई गरेनौ। रोशनले सोधेछ होइन यहाँ क्रेब साइकल हो कि C3 साइकल हो भनेछ है। एकजनाले भन त के होला? कसले भन्छ? के रे जोशी? C3 साइकल के हुन्छ रे? हो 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 र किन C3 साइकल भनिएको होला? श्रीकारण भएको हुनाले यस्तै जोशीले कुरा बुझेर पढ्दो रहेछ। कहाँ तिम्रो? कञ्चनपुर घर भने होइन? बुझेर पढ बा, बुझेर पढ तिमीहरू सबले। अर्को हुन्छ फिनोलिक कम्पाउन्ड्सको चेन्ज हुने, एस्ट्रिन्जेन्सी। जस्तो तिमीहरूले काँचो केरा खायो होला हैन, कस्तो एस्ट्रिन्जेन्ट इन टेस्ट हुन्छ सपोटा। अनि अर्को के रे त्यो चाहिँ यो पर्सिमन के हुन्छ त्यहाँ अनराइप स्टेजमा भन्दाखेरि देयर इज एबन्डेन्स अफ फिनोलिक कम्पाउन्ड्स, पोलिफिनोल्स सच एज टानिन्स। एक्चुअली के हुँदो रहेछ भन्दाखेरि त्यो ट्यानिन्स आफै चाहिँ एस्ट्रिन्जेन्ट होइन क्या, फेरि त्यो पनि बुझ्न पर्छ तिमीहरू। एक्चुअली दे रिएक्ट विथ द प्रोटिन्स, दिस ट्यानिन्स त्यो प्रोटिनसँग रिएक्सन गर्छ र दे गिभ एस्ट्रिन्जेन्ट टेस्ट व्हेन इटन। तर के हुन्छ भन्दाखेरि विथ द एडभान्समेन्ट अफ राइपेनिङ पोलिमराइजेसन हुन्छ क्या फिनोलिक कम्पाउन्ड्सको, ट्यानिन्सहरुको इन्टु द लार्ज मोलिकुल्स व्हिच आर इन्सोल्युबल। अनि जब तिनीहरू लार्ज मोलिकुल्स हुन्छ they lose their capacity to react with the protein. As a result, there is no astringency.
There is reduction in stringency with the advancement of ripening. कस्तो सजिलो कुरा रहेछ। अर्को छ फ्लेभर एन्ड एरोमाको डेभलपमेन्ट हुन्छ। हामी सबैलाई थाहा छ फ्लेभर इज अ कम्प्लेक्स पर्सेप्सन र फ्लेभर भन्ने बित्तिकै इट कम्बाइन्स द टेस्ट, स्मेल एन्ड माउथ फिल। यस्तै स्टुडेन्ट खोजेको मैले ल। चौधरीजी, राज चौधरी।
ल बताउनुहोस्। क्लियर छ सर। कहाँ चौधरीजीको घर? पर्सा बिरगञ्ज। ओहो, ल के को बनाउनु विचार गर्नुभएको छ भिडियो? आफै होला, आफै बनाउनुहोस्। तपाईँको आफै बढी पाइन्छ। ल, स्टे सेफ।